दर्शकबिन नमस्कार, हाम्रो वार्ताको विशेष समाचारमा स्वागत छ। 30 अप्रेल 2022 को दिन सोरेङमा दिउँसै पेस्तलद्वारा अन्धाधुन्धा गोली चलाएपछि त्यहाँ जुन अशान्ति सिर्जना भएको थियो, त्यस घटनापछि निखोज रहेका सिक्किम डेमोक्रेटिक फ्रन्टका प्रवक्ता अविनाश याखा अनि रिन्जिङ नर्बु भोटियाले अन्तत एक महिनापछि हिजो गेजिङ जिल्ला अदालतमा पुलिस समक्ष आत्मसमर्पण गरे। हाल उनीहरूलाई न्यायिक हिरासतमा लिइएको थाहा लागेको छ। विशेष सूत्र मार्फत प्राप्त जानकारी अनुसार आज उनीहरूलाई गेजिङ जिल्ला न्यायालयमा पेश गरिने थाहा लागेको छ। यसबारे सोरेङ जिल्लाका पुलिस अधीक्षक जे जय पाण्डेले बताएअनुसार हाल मामिलाबारे कानुनी प्रक्रिया चलाइँदैछ। प्रक्रिया पुरा भएपछि यसबारे विस्तृत जानकारी गराइने उनले थप जानकारी गराएका छन्। जानकारी गराइन्छ, गत 30 अप्रेलको दिन पश्चिम सिक्किमको सोरेङमा दिउँसै पेस्तल मार्फत गोली चलाएपछि अविनाश याखासँगै रिन्जिङ नर्बु भुटिया निखोज रहेका थिए। हिजो दुवैले गेजिङ अदालतमा गेजिङ पुलिस समक्ष आत्मसमर्पण गरेका छन्। स्मरण रहोस्, 30 अप्रेल 2022 को दिन सोरेङमा दिउँसै पूर्व सत्तारूढ दल सिक्किम डेमोक्रेटिक फ्रन्ट अनि राज्यका सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समर्थकहरूमाझ किचलो भएको थियो। दुवै समर्थकहरूमाझ एकअर्कालाई ढुङ्गा हानेको आरोप छ। सोही अवधि नै एसडिएफका प्रवक्ता अविनाश याखाले दिउँसै अन्धाधुन्धा गोली चलाएका थिए भने सोही दिनदेखि उनी साथै रिन्जिङ नर्बु भुटिया निखोज रहेका थिए भने लगभग एक महिनापछि हिजो बिहिबार दुवैले आत्मसमर्पण गरेका छन्। हस्त दर्शकबिन, समाचारको अपडेटहरू लिएर हजुर समक्ष पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।